गायब भयो जस्तो फिल भयो कि आफूलाई नै अलिअलि कतै हराएँ कि म जस्तो अनुभव भयो। अनि त्यही भएर चाहिँ नामको मात्रै होइन यो सम्बन्ध तिमी प्यारो मलाई आफै भन्दा ऊ अझै एकदमै बुझ्ने कि जुन मलाई नै कन्ट्रोलमा उ गर्छ। तर उसको कमजोरी चाहिँ के हो भने कोहीलाई पनि सरी बाबु म झन् हिजोबाट एकदमै फ्रस्ट्रेट भएर बसिरहेको थिएँ कि आज चाहिँ 1.5 वर्ष भइसक्यो कुरेको होइन बिचरा एउटा चाहिँ सुधार्दै गएको हुन्छ तर उसले नयाँ गल्ती फेरि भेट्टाइसकेको हुन्छ। तिम्रो त्यो सबै फेसहरू याद आयो कि झन् मलाई त कस्तो फेस फेरि यसो के अब भन्नाले त्यो एउटा चाहिँ भन्छ है अब विक्रमजी पनि केही भनिदिनुहोस् मेरो त खराब कमजोरी उहाँको छ भनौँ भने घर गएपछि फेरि धुप्पी गाइन्छ फेरि तिम्रो माया मार्नै सकिन तिम्रो माया मार्नै सकिन। जहाँ इच्छा त्यहाँ भाइनेट अब सबै कनेक्टेड। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो 6मा म उत्सव छु र मसँग हुनुहुन्छ नेपाल आइडल सिजन 2 का फर्स्ट रनर अप यानि कि उपविजेता हुनुहुन्छ विक्रम बराल र त्यस्तै गरी उहाँको जीवनसाथी हुनुहुन्छ अनु गहतराज। विक्रमजी र अनुजीले सहकार्य गरेर एउटा म्युजिक भिडियो पनि ल्याउनु भएको छ जसमा शब्द लेख्नु भएको छ अनुजीले र सङ्गीत तथा स्वर छ विक्रमजी। यहाँहरू दुवैजनालाई रमाइलो 6मा स्वागत छ। थ्याङ्क यू सो मच। र अनुजीले त गीत पनि गर्न थाल्नु भएछ, कसको सङ्गत हो? पहिला स्कुल लेभलबाट नै कविताहरू चाहिँ लेख्थेँ अनि उसको सङ्गतले चाहिँ त्यो गीत त्यस्तैहरू चाहिँ गीत बन्यो जस्तो भन्यो। तपाईँले गाउनु पर्ने नि खासमा होइन, भगवान्ले भोकलै दिनुभयो। र तपाईँहरू विवाह गर्नुभयो अनि पोखरामै रमाउनु भयो, तर हिजो आज चाहिँ यता कता काठमाडौँतिर देखिन थालेछ। काठमाडौँको बसाइ कस्तो हुँदैछ अनुजी? रमाइलै छ। रमाइलो छ कि गाह्रो छ? गाह्रो पनि अब सँगसँगै फेरि अब नयाँ ठाउँ अब त्यो हुन्छ नि हरेक नयाँ बिल्डिङसँग पनि एउटा कनेक्सन जस्तो लाग्ने कि अब के भन्छ नयाँ ठाउँ भए पनि अब मैले यहीँ केही गर्नु छ यहीँ रुज्नु भिज्नु अझै छ भन्ने जस्तो त्यो फिल भयो। रमाइलै छ, स्ट्रगल सँगसँगै अब यसलाई नै मजा लिँदै अगाडि बढौँ न। र विक्रमजी जब नेपाल आइडलको अनाउन्समेन्ट भयो त्यसपछि खासमा तपाईँ काठमाडौँ नै बस्नु पर्थ्यो होइन? फेरि पोखरा जानुभयो, अलिकति ग्याप राखेर काठमाडौँ आउनुभयो। यो योजना अनुरूप नै हो कि अथवा यो फेरि बिचमा काठमाडौँ आउनु परेको हो कि? यो योजना पनि होइन होला। यो अब काठमाडौँ भनेको त चाहिँ भने सबै कुराको क्यापिटल है। हामी जस्तो स्ट्रगलिङ आर्टिस्टहरूको लागि पनि राम्रो प्लेटफर्म हो। झन् त्यही माथि अब आइडलले दिएको फेमलाई राम्रोसँग युटिलाइज गर्ने ठाउँ पनि काठमाडौँ नै हो। अघिल्लो दिनमा चाहिँ अब सायद मैले केही सोचेको थिएँ, केही सपनाहरू देखेको थिएँ, आफ्नै ठाउँमा केही गरौँ भन्ने सपना देखेको थिएँ। सायद त्यो सपना चाहिँ अलि काठमाडौँ आएरै पुरा हुन्छ जस्तो मलाई लाग्यो। त्यो बेला चाहिँ त्यो सोच्न चाहिँ पाएन। अहिले चाहिँ ढिलो भए पनि ठिकै छ, स्ट्रगल गरौँ। अब सायद हामी चाहिँ राइट प्लेसमा नभएर हो कि जस्तो फिल भएर चाहिँ अहिले चाहिँ ठिकै छ काठमाडौँ बसेर केही गरौँ न भन्ने सोचमा चाहिँ। अन्त सपनाहरू धेरै देखिन्छन्, देखेका सपनाहरू सबै पुरा हुन्छन् भन्ने पनि छैन। पोखरामा हुँदाखेरि के सपना देख्नु भएको थियो कि कति पुरा भए कति पुरा भएनन्? पोखरामा पनि अब आफ्नो ठाउँमा त त्यसै रमाइलो अब हुन्छ होइन। अब धेरै सपनाहरू पनि पुरा भए, तर कति सपनाहरू चाहिँ कस्तो हुन्छ भने अब एउटा टेक्निकली लिएरदेखि लिएर हुन्छ कि अब एउटा क्वालिटीको रूपमादेखि लिएर कि लाइक हुन्छ नि एउटा प्रमोसनको रूपमादेखि लिएर हुन्छ कि काठमाडौँ नै बेटर लाग्यो मलाई चाहिँ पोखरा भन्दा नि। पोखरामा किन चाहिँ प्रोजेक्ट नगरेको होइन गरेको, तर किन आफू नै अलि गायब भयो जस्तो फिल भयो कि आफूलाई नै अलिअलि कतै हराएँ कि म जस्तो अनुभव भयो। अनि त्यही भएर चाहिँ काठमाडौँ नै रोजी भनौँ। तर यसको मतलब चाहिँ पोखरामा चाहिँ केही छैन भन्न खोजेको होइन। पोखरामा जुन त्यो
सङ्गीत बनाउनुदेखि लिएर सङ्गीत रम्ने सबै माहौल छ। तर अब हुन्छ नि त अब हराए जस्तो मलाई फिल भयो, त्यति हो। पक्रामा अलि हराए जस्तो फिल गर्नुभएको थियो, यहाँ आएर छाउनुहोस् भन्ने शुभकामना छ। थ्याङ्क यू। र एकदम हामीले जो तपाईँको साथी सर्कलहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि साथ सहयोग तपाईँलाई आवश्यक परेको गरिरहनु भएको होला, र हाम्रो तर्फबाट पनि हामी गर्न सक्ने गर्छौँ। र अनुजी अब इमाडल बस्नु भएको रहेछ है तपाईँहरू त, अलिक टाढा परेन र? के टाढा के नजिक होइन, अहिले सुरुवात हो, अब मेन बाटो मात्रै हिँड्छ, पछि अब बानी बसेपछि गल्ली हिँडेर अब सर्टकट बाटो पनि भुल्नुभयो कि जस्तो लाग्यो। आज चाहिँ आउँदाखेरि बाटो भुलियो, त्यही भएर अब टाइम हजुरले तोकेको टाइमभन्दा धेरै ढिलो भयो नि त हामी। ठिकै छ, सुरुमा नयाँ कुराहरू अलिकति सानो कुरा पनि ठुलो लाग्छ, छोटो बाटो पनि लामो लाग्छ होइन। अब गीत सङ्गीतकै कुरा गरौँ र कस्तो खालको गीत हो, अनिखेरि यसको लक्षित दर्शक श्रोताहरू को हुन्, कस्तो प्रकारको हो, अलिकति छोटो रूपमा भनेर त्यसपछि गाउँ गीत भन्नुहोस्। तपाईँले लेख्नु भएको कस्तो भने अब यो चाहिँ यसमा म्युजिक चाहिँ एकदम स्लो नै छ भनौँ है, त्यस्तो डान्सिङ नम्बर त्यस्तोवाला छैन। यसलाई कस्तोवाला भन्छ यो म्युजिक चाहिँ, अब उहाँले भन्नुहुन्छ होला। शब्द चाहिँ अब कस्तोवाला लक्षित भन्दा पनि अब ट्रेजिक सङ यस्तोवाला स्लोमा म्याक्सिमम् चाहिँ ट्रेजिक सङहरू भएको हुन्छ भनौँ न, रकमा होस् कि अब अरूवाला पपमा सेमी क्लासिकल यस्तोमा चाहिँ मलाई लागेको होइन। तर योमा चाहिँ रोमान्टिक छ तर स्लो नै छ क्या। यो चाहिँ अब अलि नाच्ने माया प्रीतिको कुरा त अलिक झुमझुमवाला हुन्छ नि, तर योमा चाहिँ अलिक स्लो नै छ, तर एकदम एकअर्काको त्यो इम्पोर्टेन्स जस्तो लभ सङ नै भनौँ, रोमान्टिक लभ। आफ्नै लभ शब्दमा उचार्नु भयो कि त्यस्तै जस्तै भनौँ। अब भन्नाले कतिपय चाहिँ मलाई चाहिँ त्यो गीत लेख्ने बेलामा अब सुन्दा चाहिँ दर्शकहरूले कसरी सुन्नुहुन्छ होइन उहाँहरूको कुरा हो, तर मैले चाहिँ लेख्ने बेलामा चाहिँ कतिपय सम्बन्ध चाहिँ नामको मात्रै छ कि बुढाबुढी छ, तर त्यो जुन बुढाबुढी बिच हुनुपर्ने छ नि त्यो सम्बन्ध छैन होइन। अब कतिपयको चाहिँ अब रिलेसनमा चाहिँ बाँधिएको छ तर त्यो निभाउनु पर्ने कुराहरू जुन निभेको छ नि त्यस्तैवाला चाहिँ अब नामको मात्र होइन हाम्रो चाहिँ यो सम्बन्धवाला चाहिँ त्यस्तो होइन। अलिकति मैले लेख्दा चाहिँ त्यसरी भावनामा डुबेर लेखेँ, तर त्यो अब सुन्दा चाहिँ कस्तो हुन्छ, अब सँगै एकअर्कासँग हुँदाखेरि चाहिँ एकदमै इम्पोर्टेन्स एकअर्कालाई दिने रमाउने यस्तै लभवाला कुराहरूलाई चाहिँ प्रेजेन्ट गरेको भनौँ। कस्तो चाहिँ बनाएछ भनेर उहाँको स्वरबाट सुनौँ। हुन्छ अघि कुन शब्द हुन्थ्यो अघि? नामको मात्रै होइन यो सम्बन्ध, तिमी प्यारो मलाई आफै भन्दा, देखाउनलाई होइन यो सम्बन्ध, भुल्छु संसार नै सँगै रम्दा, आउन मसँग भरौन मनमा मङ्गा। थ्याङ्क यू। अलिअलि धेरै लो भयो, गीतै लो भयो, अन्त स्केल लो भयो। एकदम राम्रो लेख्नु भएको रहेछ। र तपाईँहरू दुईजनाको सम्बन्ध चाहिँ कस्तो हो, कस्तो चल्दैछ विक्रमजी? हाम्रो सम्बन्ध त अब श्रीमान श्रीमन्तीको हो त्यसले होइन, हाम्रो सम्बन्धमा सबै कुरा छ। अब रमाइलो पनि छ, झगडा पनि छ है। अब त्यो एकअर्कालाई सिकाउनेदेखि लिएर एकअर्कालाई सम्झाउनुदेखि लिएर एकअर्कालाई गाली गर्नुदेखि लिएर होइन सबै कुरा छ हाम्रो सम्बन्धमा। तपाईँहरू प्रेम सम्बन्धमा र त्यसपछि वैवाहिक जीवनमा हुनुभयो होइन। अनिखेरि आफैले फिल गरेको चाहिँ प्रेममा हुँदा र विवाहपछि कस्तो हुँदो रहेछ, दुईजना सँगै जहिले लगभग 24 घन्टा जस्तो होइन। विक्रमजीलाई चाहिँ कस्तो फिल भइरहेछ? मलाई चाहिँ अब मलाई अब रमाइलो पनि फिल भइरहेछ, किनकि आफूले मन पराएको मान्छे अब सँगै हुँदा चाहिँ अब है, अब त्यो त रमाइलो भन्दा नि त्यो त अब के भन्छ त्यसलाई। अब तर अब कतिपय कुरा अब आफूले अब जुन एक्लै हुँदाखेरि अब नसिकेको कुराहरू हुन्छ नि, अब एउटा विवाहित भएपछि एउटा रेस्पोन्सिबिलिटी भनौँ न, त्यो कुराहरू पनि अब त्यो कुराहरू पनि महसुस गरेको छु।
आफू धेरै कुरामा पनि म यो कुरामा चुक रहेछु, म यो कुरा चाहिँ अलि यो कुरामा अलिक कमजोर रहेछु भन्ने कुरा नि सिक्न पाएको छु है अब यस वैवाहिक सम्बन्धमा रहेर। त्यही भएर चाहिँ अब बुझाइ नै अर्कै वेले गइरहेको छ जस अब वैवाहिक भएपछि। किनकि पहिला सिङ्गल हुँदाखेरि चाहिँ सिङ्गल रेडी टु मिङ्गल जस्तो त्यो छैन कि, हुन्छ नि अब रमाइलो गर्ने ल यस्तो यस्तो भनेर, होइन रमाइलो पनि गर्ने त गर्ने हो, तर हुन्छ नि अब एउटा सबै कुरा हेरेर कि अब आफ्नो जुन इमेज छ अरूलाई, होइन आफ्नो इमेजले अरूलाई कस्तो इम्प्याक्ट पार्छ त्यो अनुसार रमाइलो गर्नेदेखि लिएर आफ्नो काम कुराहरूले अरूलाई कस्तो इम्प्याक्ट पार्छ, यो सबै कुराहरूमा चाहिँ सिक्दै बुझ्दै रमाइलो गर्दै अगाडि बढिरहेछौँ हामी भनौँ। तपाईँले चाहिँ विवाहपछि विक्रमजीमा पाएको केही नयाँ कुरा छ? छैन हो जस्ता नयाँ केही छैन, तर के चाहिँ हुँदो रहेछ भने लभ हुने बेलामा चाहिँ होइन, अब लभ हुने बेलामा चाहिँ केटाले सानो कुरा केही गर्छ नि, अब उटपटाङ गऱ्यो क्युट लाग्छ होइन, रमाइलो लाग्छ, केही सानो केही बिगाऱ्यो भने अब मजा लाग्छ होइन, तर त्यो जब बे हुन्छ नि त्यो चाहिँ रियालिटीमा आएन भने चाहिँ मजा नलाग्दो रहेछ कि। त्यो सधैँ नै काम बिगारिरह्यो भने त रिस उठ्छ नि त होइन, सधैँ त्यो चाहिँ हो। तर त्यो भनेर चाहिँ हामी त्यो बेखुसी भनेको होइन कि, घरिघरि चाहिँ मलाई अब मैले पहिला पनि त्यो इन्टरभ्यूमा मैले पनि भनेको पनि थिएँ कि, मतलब ऊ चाहिँ म चाहिँ मम्मी जस्तो गरिदिनु पर्ने उसलाई भनेर, अनि भन्न नि अब कोही कमेन्टमा चाहिँ आमा जस्तै रहेछ बुढी पनि हेरेर यस्तो यस्तो नै भन्नुहुन्थ्यो होइन भन्न त। तर अझै पनि बे भए पनि मलाई चाहिँ के चाहना छ भने ऊ अझै एकदमै बुझ्ने कि, जुन मलाई नै कन्ट्रोलमा उ गर्ने, त्यस्तो कन्ट्रोल भने ओए यस्तो उस्तोवाला होइन कि, तर म कन्फ्युज हुँदा अब मलाई चाहिँ डिसिजन मेकिङमा चाहिँ हेल्प भन्दा नि उसले नै डिसिजन यो गर्दा ठिक हुन्छ नि भनेर आइडिया दिने, त्यो बनिदिए हुन्थ्यो लाग्छ। अरू त ठिकै छ, तर बिस्तारै पहिलाको भन्दा चाहिँ धेरै बुझ्ने हुँदै हुनुहुन्छ। सुधार हुने क्रम छ। तर तपाईँको टिकटकमा त उहाँ नाच्नुहुन्छ, यो पनि एकदम रिक्वेस्ट गरेर जहिले नै अब कतै जाने भने मैले चाहिँ अहिलेसम्म चाहिँ खास चाहिँ अब यस्तो यो टिकटककै लागि भनेर चाहिँ रेडी चाहिँ अहिलेसम्म त्यस्तो गरेको छैन नि। अब कहीँ जाने भनेर रेडी हुन्छ अनि त्यसपछि अनि ठ्याक्क ऊ केही गर्दै हुन्छ आफ्नो काम, अनि म चाहिँ छिटो रेडी हुन्छ अनि बस्छु, अनि ठ्याक्क मोबाइल अड्डाउँछ नि बाबु गरिहाल्छ कि भने, अनि अब सुरु भयो हुन्छ त्यसको चाहिँ एउटा प्लिज भन्छ नि झ्यापझुप एउटा भनिन्छ तर तिन चारवटा अब टेक 2-3टा टेक एउटैको हुन्छ होइन, कुनै लक्कीले एकैचोटि बनाइहाल्छ। अनि त्यसपछि अब स्क्रोल गर्दा कुनै राम्रो लाग्यो भने चाहिँ नि यसमा नि ल गरौँ न वाला हुन्छ। अनि कन्भिन्स गर्न कति टाइम लाग्छ? कन्भिन्स त एकदमै सजिलो उसलाई। कसरी गर्नुहुन्छ? एकदम भनेपछि त्यो नाइ भन्ने नै होइन उसले, तर उसको कमजोरी चाहिँ के हो भने कोहीलाई पनि, मलाई मात्रै होइन कि कुनै रिलेसनसिपमा पनि आफूले चाहिँ के पनि उ गर्न नसक्ने कि, आफ्नो चाहिँ केही नि भन्न नसक्ने, तर कोहीले भन्यो भने नाइ चाहिँ नभन्ने, त्यो वाला हो कि उसको बानी चाहिँ। आफूलाई केही रहेछ भने चाहिँ नभन्ने, तर अरूले फेरि यस्तो गरौँ न भन्यो भने फेरि मन छैन भने नि ल हुन्छ भनेर गर्ने हो कि। फेरि कन्भिन्स गर्न चाहिँ गाह्रो छैन, तर कुनै टपिकहरूमा बुझाउनु पऱ्यो भने दुईटाको केही कुराको लागि यस नोमा कन्भिन्स गर्न गाह्रो छैन, तर कुनैको बुझाइको टपिकमा चाहिँ उसको फरक हुन्छ, मेरो फरक। अलिकति हल्का अब घर परिवार भएपछि त माया प्रेम त सधैँ छ, तर कहिलेकाहीँ वाद विवाद पनि हुन्छ होला होइन? अहिलेसम्म विवाह गरिसके पछाडि भयङ्करै भएको छ त्यस्तो तोडफोड टाइपको? उता रिस उठेपछि जेली तोडफोड फालिहाल्ने हो। म चाहिँ जब ऊ चाहिँ रिसाएर एकदम हुन्छ नि, म चाहिँ एकदम कुल के चिल ढुक्क सुत्दिने, मोबाइल चलाइदिने, के गर्छ नि उसलाई झन् टेम्पर हुन्छ नि त। अनि एकछिन चाहिँ अब एकजनाको भडास पुगिन्छ हरेक टाइममा, अनि त्यसपछि अर्को चाहिँ निराश भएर बसेको हुन्छ, अनि उसले चाहिँ फकाउने, अनि त्यसपछि यस्तो भन्न खोजेको नि मैले तिमीले बुझेन भन्ने कन्भिन्स गर्ने, अनि एकैछिनमै लु गऱ्यो मिलिहाल्ने भयो। विक्रमजी उहाँको के कुरा अनुले यो कुरा चाहिँ नगरिदिए हुन्थ्यो भन्ने के छ अहिलेसम्म? केही छैन कि, अब किनकि हरेक क्षणमा गलत मैले गर्छु कि फेरि कि अब होइन, अनि उसलाई तिमीले यो गलत गरेको भने मैले त्यो भन्न नि मिल्दैन कि। कुनै दिन आए पनि मैले सही गर्छु तिमीले गलत गर्छौ भन्थ्यो भने नि ए तैँले पहिला यत्रो गलत गर्ने भन्ने त्यो भन्छ होइन। अब तपाईँ चाहिँ अब गलत हो होइन भन्नाले मैले अब कुनै कुरा अब एक्साइटेडमा हुन्छ कि अब के कुरामा गर्छु तर त्यसको आउटकम भनौँ न इक्जाम्पल के कस्तो गरिदियो भने उसको मलाई कुनै दिन चक्लेट ल्याइदियो भने
रमाउँदै आयो भने चाहिँ भैभरि सामानहरू खिच्दै आइदिएको हुन्छ त्यस्तो त्यस्तोवाला हुन्छ उसको मिस्टेकहरू चाहिँ उसले अननोनली गरेको हुन्छ एउटा राम्रो गर्न खोज्दा अर्को चाहिँ नराम्रो भइरहन्छ कि जहिले नै हो त्यही हो मान्छे अलिक ढङ्ग पुग्दो रहेछ। ढङ्ग अलि हुँदैन ढङ्ग चाहिँ अलिक पुग्दैन मेरो होइन हिजै मात्रै नि ठ्याक्क यो चाहिँ अलिक प्राइभेट थियो हिजो नि ठ्याक्क मलाई याद आयो कि अब हामी पोखराबाट काठमाडौँ सिफ्ट हुने भनेर सामानहरू सबै प्याक गरेको मैले हो कि उसलाई चाहिँ एउटा दुइटा झोला दिनु बाबु यो कहाँ राखौँ मात्रै गर्ने होइन अनि मलाई त टेम्पर हुने भयो नि त सब आफू काम गरिरहेको छ होइन अनि कहाँ गरौँ भने मेरो टाउकोमा भने चाहिँ घरिघरि के भन्दै यतिकै रिसाइरहेको थिएँ अनि यता आएपछि पनि कि बिचरा अब मलाई हेल्प गर्छ भनेर किनभने अब त्यत्रो भए पनि सब सामान मैले प्याक गरेँ नि बोक्ने बेलामा चाहिँ उहाँले बोक्नुभयो तर उहाँले र नि भाइहरू नि हुनुहुन्थ्यो नि तर ऊ गर्ने बेलामा चाहिँ प्याक गर्ने बेलामा चाहिँ म भयो मलाई धेरै गाह्रो भयो अनि त्यसपछि फेरि यहाँ आएपछि पनि कि उहाँले चाहिँ केही गर्न खोज्नुहुन्छ तर हरेकचोटि उपुङ्गो गर्नु हो कि यहाँ आएपछि मैले नोटिस गरेँ कि बिचरा हेल्प गर्छु उसलाई गाह्रो भयो भन्ने सोचेर चाहिँ गर्न चाहिँ खोज्ने तर हरेक टाइम गल्ती गरिदिने जे काम नि यो विवाह अगाडि थाहा थियो यस्तो कुराहरू त पहिला? त्यो त पहिला थाहा भएन नि अब पहिला कस्तो भने अब पहिला खाजा खान गयो क्याफे गयो अरूले प्लेट लैदिइहाल्छ होइन अरूले पकाएर सर्भ गरिदिइहाल्छ थाहा होइन पहिला चाहिँ अहिले बिहा भएपछि चाहिँ बल्ल अब थाहा हुँदैछ बिस्तारै धेरै सरी बाबु म झन् हिजोबाट एकदमै फ्रस्ट्रेट भएर बसिरहेको कि आज चाहिँ झन् ठ्याक्क मेरो बेजत मात्रै भइरहेको बेजत होइन कि त्यस्तो बेजत होइन उसले चाहिँ बिचरा कस्तो हुन्छ भने म्याक्सिमम् हामी त अब केटी मान्छे त जसरी काम गरेको पनि हुन्छ होइन अनि उसको चाहिँ बच्चैबाट कस्तोवाला इन्भाइरोमेन्ट भएछ भने मम्मीले सबै कुरा तयार गरिदिने रे कि मलाई भन्नुहुन्छ कि अलिअलि आफन्तहरूले नि कि ऊ चाहिँ घरको साइडको कपी पसलमा पेन्सिल किन्न पनि नजाने रे कि सबै ल्याइदिने त्यस्तो गर्नु आजकल चाहिँ आज बिहान पनि त्यहाँ पसल जाने भन्ने बित्तिकै आफै म गएर आउँछु भने जानुहुन्थ्यो तर फेरि अनलकी कि कति बिचरा केही नपागे चाहेको सामान केही नपागे फेरि यस्तै हुन्छ मलाई म त लास्टै हाल्छु बट नेभर गिभ अप होइन म कुरी 1.5 वर्ष भइसक्यो कुरेको होइन बिचरा एउटा चाहिँ सुधार्दै गएको हुन्छ तर उसले नयाँ गल्ती फेरि भेट्टाइसकेको हुन्छ तपाईँले त बुढो भन्दा नि बच्चा पाउनु भएछ तिम्रो त्यो सबै फेसहरू याद आयो कि झन् मलाई त कस्तो फेस त्यो त्यति बेला जुन बेलामा जे गर्छ नि मलाई त यो त्यो बेता पुग्न पाए जस्तो भयो अनि उसलाई त्यस्तो भन्न खोजेको होइन फेरि गर्न सक्ने त सबै गर्छ नि त तर त्यो सानो कुराहरू जे हुन्छ नि अब कस्तो भने केटी मान्छेलाई म्याक्सिमम् केटीलाई जो केटाहरू चाहिँ अलिकति मान्छेहरूसँग राम्रो वेमा प्रेजेन्ट हुने होइन अनि घरको कामहरू ट्याकटुक्क गर्ने यस्तोहरू चाहिँ जानेको हुन्छ नि त ऊ चाहिँ अब ल्यापटप राखिदिउँ न भन्यो भने ल्यापटप चाहिँ राखिदिएको हुन्छ चार्जरै छोडिदिएको हुन्छ होइन ऊ चाहिँ त्यो एकदम के स्ट्रेट जे भन्यो त्यही मात्रै जस्तो के यस्तो मलाई इम्प्रुभ त जिन्दगी भएन चेन्ज द टपिक हो अनि त यस्तो मान्छेले अनि कस्तो यो रियालिटी हो होइन मैले भन्दिनु हुन्थेन कि भनेर सरी भनेको मैले काम बिगाएर सरी भने जस्तो कि तिमीलाई त्यही फेरि एक्चुअली काम बिगार्ने अनि फेरि यस्तो के अब भन्नाले फेरि यति एउटा चाहिँ भन्छ है
अब बेलुका सुत्ने बेला हुन्छ नि ऊ लास्टमा टोइलेट ऊ जान्छ होइन अनि बाबु बत्ती निभाइ ढोका निर छ कि फेरि लाइट होइन अनि पोखरा घर हुँदा कि अनि बत्ती निभाएर आऊ भन्यो भने ननिभाइकन सुइसे आएको हो नि होइन अनि बत्ती किन ननिभाएको भने ए गर फेरि के एकदम त्यो एकदम क्युटवाला अनुहार बनाएर जाने होइन अनि कहिले कहिले चाहिँ अब इक्जाम्पलको लागि केही कुराहरू के अब यसरी यो गर्नुहुन्न नि भन्यो भने उति बेलै उठाएर लैहाल्ने कि अब मैले भन्न खोजेको चाहिँ अब नेक्स्ट टाइमबाट नगर भनेको हुन्छ नि त तर उसले चाहिँ त्यही बेलामै ल भनेर लडेर हालिदिइहाल्ने अथवा त्यस्तो के यो नगर्ने रहेछ भनेर चाहिँ बिगारिदिइहाल्ने यस्तो गर्ने हो कि अनि मैले चाहिँ होइन नेक्स्ट टाइमबाट चाहिँ अब गर्नुहुन्न भनेर बुझ तर अब अहिलेलाई ठिकै छ भन्नु भन्छु मैले तर आजकल धेरै कुराहरू ओके रमाइलो रहेछ है तपाईँहरूको त रमाइलो भइरहेछ एकदम एकदम अनि फेरि हामी दुईजना चाहिँ कस्तो वाला छ भने अरूको कस्तो रिलेसन हुन्छ त मलाई त्यही थाहा छैन अब जति पनि छरछिमेकमा देखेछ बिहा हुन्छ अनि त्यसपछि केटा रेस्पोन्सिबल हुन्छ अनि बुढी अथवा घरमा बस्छ अथवा जब गर्छ अनि अब भनौँ न भित्री रूपमा चाहिँ एकअर्कालाई सपोर्ट गर्छ त्यो वाला हुन्छ होइन तर हामी चाहिँ एकदम के एकदम साथी हो कि अझै पनि चिया खान जाऊँ न वाला यस्तो वाला के हुन्छ नि कहिले कहिले अब यत्तिकै बसिराख्दा हाम्रो उता पोखरामै हुनुहुन्छ कि एउटा आन्टीको चिया पसल छ कि एकदम मिठो चिया पाउने तर त्यस्तो मिठो त होइन हामीलाई मिठो लाग्ने अनि त्यो फेरि सबैजना जानु होला र फेरि के रहेछ लाग्यो नर्मल त्यो होममेडवाला जस्तो चिया हुन्छ कि अनि त्यहाँ जान्न त आज चिया खान यस्तो जे नि अब साथी जस्तो प्लान गर्ने अब दुईजनै हो कि घुम्ने पनि मेरो सामान किन्न जाने नि दुईजनै मुभी गयो नि दुईजना त्यो साथी नै छैन कि मेरो त झन् खासै छैन उसको चाहिँ एक दुईजना मात्रै त्यही नै सबै आफ्नो आफ्नो काममा बिजी कि त्यस्तो वाला अनि यस्तै छ अब विक्रमजी पनि केही भनिदिनुहोस् मेरो त खराब कमजोरी उहाँको छँदै अब छ भने भनौँ न के हुन्न छ भनौँ भने घर गएपछि फेरि धुप्पी खाइन्छ फेरि त्यही हो होइन एउटा सर्त के हुन्छ नि जति पनि कुरा उसले यस्तो भन्छ कि होइन जो मान्छेको लागि मैले अब घर गएर धोबी खान्छु भन्छ होइन अनि मैले इमेजिन गर्छु कि उसलाई बाँधेर मजाले हुन्छ नि धोबी खान्छु कहिले त्यस्तै गरेको जसरी भन्छ कि म चाहिँ एकदम एकदम पीडा सहेर यातना सहेर बस्छु पीडित श्रीमान त्यस्तो पिरियड छैन होइन धेरै कुरा फ्रिडम त दिन कमी कमजोरी छैन कि अब सबभन्दा झ्याउला नि कुरा त अब राति सुतिरहेको हुन्छ नि त अब जाडो महिनामा जस्तो न्यानो होइन कम्मर ओढेर त्यसरी बस्छ उसले लगभग 6-7 चोटि उठाउँछ कि मलाई कि घरि यो छैन घरि त्यो छैन भन्छ होइन घरि यो छैन छ अनि ल्याउँछ फेरि सोध्छु बाबु यो छैन भन्छ फेरि त्यो चाहिँ भनेको चाहिँ उसो हो कि मलाई चाहिँ अब मलाई दिनदिनै त्यो नुहाएपछि चाहिँ मेरो कानमा अलिअलि पानी पसेको जस्तो हुन्छ कि अनि बेलुका सुतेपछि कान कुचु जस्तो हुन्छ कहिले चाहिँ मलाई कटन बड चाहिन्छ होइन कहिले फेरि चार्जर हुन्न कहिले फेरि इयरफोन चाहिन्छ यस्तै प्रब्लम हो कि ऊ पल्टिसके उसले फेरि पल्टिसकेपछि चाहिँ मलाई अब सामानहरूको आवश्यकता भइरहेको त्यसपछि उसले बिचरा जहिले नि हो कि अब कस्तो भने पानी ल्याउने लास्टको इन्डिङमा राति बेलुकाको पानी ल्याउने काम उसको हुन्छ होइन ब्ल्याङ्केट मिलाउने काम उसको हुन्छ अनि त्यसपछि अब बत्ती निभाउने सबै काम उसको हुन्छ त म त पहिला म चाहिँ रेडी म त ग्लिसरिनहरू लाएर आनन्दले तातो भएर बस्दै हुन्छु पानी तताउने जान्छ बल्ल होइन अनि त्यसपछि ऊ आउँदासम्म चाहिँ म त अलि मेरो त तातो भइसकेको हुन्छ आफू त उठ्नु भएन नि त अनि ऊ चाहिँ आफू आएर मोबाइल के गर्दै गरिहाल्छ अनि म चाहिँ के वाला गर्छु भने म अलि रेस्ट गरेँ जस्तो गर्छु होइन अनि ऊ चाहिँ जस अलि जागरुक भएर अलिक यतिको मात्रै ज्यान ढल्काएर बसिरहन्छ नि उसलाई काम गराउनु मन लाग्छ नि त अनि म फेरि कुनामा हुन्छ उठ्नै मन लाग्दैन भनेपछि घरमा अब एकजनाको आवश्यकता देखियो देखियो त्यही त अब काठमाडौँ सर्नु भएको छ बच्चाले दुःख पाउनु भयो दुईजनाको काम ऊ दियो भन्छ मैले त उसलाई त्यही भन्छु तिमी पहिला ठुलो भाउ अनि बल्ल पाउनुपर्छ भनेर त्यस्तो भएको होइन कि मतलब अलि के सानै हो म त ठुलो लाग्छ अनि अब ऊभन्दा चाहिँ
जस्ट अब बुझाएको कुरामा होइन अब अरू जस्ट अब सामानहरूलाई हेरेको कुरामा अलिक बच्चै छु भनौँ त्यही भएर अति नै हाँसु भाइ ओके त्यही त फ्यामिली फ्यामिली प्लानिङ भएन कहिले ठुलो हुने भन्ने कुरा आयो कहिले ठुलो हुने भन्ने कुरा आयो अब बिस्तारै बिस्तारै अनि यो कुरामा अब यो कहिले कहिले हुने त अब कहिले हुने त अब अयो बिचरा भयो केही हुन्छ नि योजना मलाई नि दुईजनाले उ गरेको थियो कि ल त्यस्तो भनेपछि यसबाट के देखियो भने अनुजीले विक्रमजीलाई यति धेरै माया गर्नु भएको छ उहाँलाई अहिलेसम्म ठुलो भएको फिलै छैन बेगरेको फिलै के हो त्यस्तो देखियो त्यस्तो भन्दा नि कस्तो भने मैले बुझेको चाहिँ मैले अब हुन्छ नि हेरे अनुसार चाहिँ सबै मान्छे आफ्नो आफ्नो नेचर सँगसँगै चाहिँ त्यो सोचाइहरू पनि अनि फ्यामिलीले कसरी बच्चाहरूलाई उ गर्छ त्यो कुराहरू चाहिँ मान्छेको फरक फरक हुँदो रहेछ कि मेरो लाइफको बुझाइ र उसको भनौँ न फर इक्जाम्पल के मैले भन्न खोजेको भने चाहिँ ऊ चाहिँ एकदम इजी तरिकाले के भनौँ न केही प्रेसर पनि उसलाई लाइफमा त्यस्तो उतार चढाव यो त्यो के पनि भएन र पनि अनि फ्यामिलीले यति राम्रोसँग हुर्काउनु भयो कि उसलाई त्यो महसुस नै हुन पाएन कि केही कुराको पनि अनि ऊ फेरि पहिल्यैदेखि त्यस्तै नेचरको ऊ चाहिँ एक्लै पढ्न र गीत सुन्न पाएपछि कोही पनि नचाहिने त्यस्तो के बच्चैबाट भन्नुहुन्छ कि बाबुमले नि अनि खेल्यो भने सानो सानो पेपरम्यान एक्लै खेल्ने त्यस्तोवाला कि ऊ चाहिँ एकदम आफ्नै दुनियाँको अनि त्यो भएर पनि जस अब अहिले हामी सँगै भएपछि पनि उसले चाहिँ मलाई नै डिसरेस्पेक्ट गर्ने होइन अथवा केही नराम्रो नै गर्ने भए पो मैले अब यस्तो केटा भन्नु मिल्ने तर उहाँले अब मलाई त माया गर्नुहुन्छ नि त अनि त्यो बुझाइको कुरामा अब म्याचुरिटीको कुरामा त बिस्तारै अब टाइमले सिकाउँदै जान्छ भन्ने पनि छ अनि काठमाडौँ आउनुको कारण चाहिँ म एक्लै छोडिदिन्छु सोचिरहेको छु कि उहाँलाई केही टाइम अलिक बुझ्ने हुनुहुन्छ कि भनेर त्यो पनि हो नि कस्तो हुन्छ नि अब पहिला एक्लै हुँदा त अब कतिपय कुरा अब एचिभ पनि गर्यो है अब रमाइलो पनि गर्यो तर अहिले उसलाई र मलाई सँगै लैजाँदा चाहिँ मैले मात्रै सोचेको कुराले मात्रै उसलाई सेटिस्फाई हुन्न भन्ने कुरा हुन्छ नि त उसले पनि के कुरा सोध्छ होइन मैले यो गर्दा या मैले त्यो कुरा नगर्दा पनि उसले के एक्सपेक्ट गर्छ मलाई भन्ने कुरा नि जस्तो अब त्यो सोचेर हिँड्नुपर्छ जस्तो मलाई चाहिँ त्यो कुरा चाहिँ जस अहिले फिल हुन्छ कि अनि मलाई सायद मेरो बडी प्रेसर हो कि के मलाई चाहिँ के लाग्छ भने अब कोहीले भन्छ नि अब बुढाले चाहिँ बुझ्दैन छोडिदिए भन्दिनँ वाला अनि छोड्छ नि त उनीहरू मतलब आफू भित्रभित्रै नै होइन मतलब त्यो बुझाउन नै छोडिदिन्छ कि बुढालाई होइन ठिकै छ अब यस्तै रहेछ भनेरै अब साथीहरूसँग सेयर गर्ने अथवा अरू कोही साथीहरूलाई चाहिँ आफ्नो मेरो बुढाले यस्तो गर्छ नि त उस्तो गर्छ नि त भनिन्छ नि त अब त्यो भनिरहँदाखेरि अब त्यो साथीले चाहिँ के चाहिँ गरिदिन्छ त नि एकछिन सम्झाउने हो तर मलाई चाहिँ के लाग्छ भने मैले मेरै बुढालाई नै बुझायो भने पो बरु ऊ चाहिँ अझ बुझ्ने हुन्छ लाइफ चाहिँ यसरी बुझ्नुपर्ने रहेछ भनेर मैले भन्न खोजेको उसलाई मेरो तरिकाले तिमी लाइफ बुझ होइन तर कतिपय कुरा त युनिभर्सल कुरालाई त हामीले एक्सेप्ट त गर्नु पऱ्यो नि त होइन त्यो चाहिँ भन्न खोज्छु मैले उसलाई चाहिँ त्यो एकदमै त्यस्तो साह्रै मिडल क्लास नै फ्यामिली त हो त्यस्तो त्यो ऊ भनेको होइन तर एकदमै एकदम बन्देज नि होइन उसले आफैलाई नै एकदम सानो एरियामै आफू खुसी भएर आफ्नो संसारलाई चलाइरहेको कि अब त्यो हुन्छ नि अब हामीलाई जस्तो केही नयाँ गरौँ न उसलाई छैन कि इच्छा उसलाई एउटा लाउने मात्रै भयो अब यस्तो बजारमा आछ अरे यो लिनुपर्छ त्यो लाउनुपर्छ त्योवाला रहर छ केहीको नि रहरै छैन कि ऊ चाहिँ अनि त्यो महत्त्वकाङ्क्षी नहुने उसको नेचर होला तर मैले बन त भन्नु मिलेन तर बुढाबुढी बिचमा चाहिँ कुराहरू बरु सर्ट आउट गर्ने होइन अब केही प्रब्लमहरू भयो भने यसरी गरौँ न अनि लाइफलाई चाहिँ अलि राम्रै वेमा कि अलि मजा लिएरै बाँचौँ न भन्ने चाहिँ अब एकअर्कासँग मेरो चाहिँ फेरि त्यो छ होइन अनि ऊ चाहिँ जे छ इट्स ओके चलिरहेछ नि ओके भन्ने मान्छे पनि त फेरि कमै हुन्छ नि मान्छेहरूलाई धेरै अब लाइफको बारेमा यो भएन त्यो भएन भन्ने हुन्छ एक हिसाबले ठिक पनि हो तर हुन त यो अब अलिकति जिज्ञासा ढिला हुनसक्छ होइन तर आइडल सकिने बित्तिकै लगभग सकिने बित्तिकै विक्रमजीले बिहे गर्नुभयो त्यो पनि अघि नै भन्दै हुनुहुन्थ्यो म त विक्रम बरालको बुढै सबैले ठुटी
अब यो तपाईँहरू दुईजनाको बन्डिङ देख्दा त कस्तो एज अ फ्रेन्ड अनि कति मजाले कुराकानी हुने अनि उहाँले तपाईँलाई कति धेरै माया गर्ने हुन्छ माया त दुवैजनाले गर्नुहुन्छ तर पनि किन हतार गर्नुभयो अथवा आफूभन्दा ठुली देखिने युवतीसँग किन बिहे गर्नुभयो भन्ने खालको कुराहरू पनि आउँथ्यो नि यो चाहिँ विक्रमजीले नै भन्नुहोस् अब यस्तो मैले जब उसलाई मन पराउँथेँ होइन त्यो बेलामा चाहिँ ऊ चाहिँ एकदम एकदम स्लिमै हुन्थ्यो होइन अहिले भन्नाले अब आजकल जसले पनि भन्छ नि त मोटी अब हुन्छ नि लाइक त्यो बेलामा भन्नुपर्दाखेरि हामी मायामा हुँदा हुँदै ऊ पनि अब हुन्छ नि अब अलि वेट गेन गरेको किनकि मैले त उसलाई त उसको शारीरिक फिगर हुन्छ नि उसको त्यो हेरेर मैले उसलाई मन पराएको होइन नि त अनि भन्न त धेरैले भन्यो भने कस्तो भयो नि अब जसरी नै पछि गएर होइन अब लाइफ सँगै बिताउँथ्यो अनि मलाई कस्तो फिल भयो भने चाहिँ सायद म एक्लै भएर पनि सायद केही कुरा अब उसले भने जस्तै होइन अब केही कुरा अब मिसह्यान्डल हुन्छ बिग्रिन्छ कि होइन अनि त्यही माथि अब ऊ पनि अब आफ्नो ठाउँमा उसको पनि अब हुन्छ नि केही कुरालाई उसलाई चाहिँ अब इन्सेक्योर फिल भयो होला अनि सँगै बसेर सायद मलाई पनि सेक्योर फिल हुन्छ उसलाई पनि सेक्योर फिल हुन्छ होइन अब जसरी पनि पछि सँगै बस्ने हो सँगै बसेरै आँटेको कुरा सँगै पुरा गरौँ होइन अब यो एउटा रिजल्ट त्यो एउटा गीत चाहिँ हाम्रो गीत नै हो है त्यो चाहिँ हाम्रो एउटा जोइन्ट इफोर्ट नै हो त्यही भएर चाहिँ हामीले सायद हतारै बिहा गरेको त होइन तर हामी एक कुराले किन बिहा गरेर हामी सँगै बसेर एकदम ढुक्क हुन्छौँ भविष्यको लागि चाहिँ हामी सँगै गरेर जे पनि होइन अब जे अप्ठ्यारो बाधाहरू पनि सँगै जस हुन्छ नि अब ट्याकल गर्न सक्छौँ भनेर हामीले बिहा गरेको त्यस्तो अब हतार त होइन अब मेरो नि बिहा गर्ने उमेर भइसकेको थियो होइन अब भन्ने हो भने त्यसलाई तर अब जतिले पनि अब किन हतारेको किन हतारेर बिहा गर्नुभएको किन यस्तो मान्छेलाई बिहा गर्नु भन्दा पनि त्यो चाहिँ त्यस्तो के होइन है मैले के एक्सप्लेन गरेको म कहाँ पुगेँ म एकदम गहिराइमा होइन कुरो त्यो अब मान्छेले त्यस्तो भन्छ नि त तर त्यो होइन वास्तवमा हामीले चाहिँ उसको मन र मेरो मन मात्रै सँगै सजाएर राखेको मात्रै हो है र आजको दिनसम्म आइपुग्दाखेरि अनुजीलाई केही भन्न बाँकी रहेका कुराहरू अथवा गर्न बाँकी रहेका कुराहरू छन् धेरै छन् अब एउटा आफूले आफूलाई नै परिपक्व बनाउनु छ है एउटा हिसाबले होइन सोसाइटीदेखि लिएर हरेक कुराले सायद त्यति मात्रै भए पनि सायद सबै कुरा ट्याक मिल्छ जस्तो लाग्छ मलाई त्यही भएर आफूले आफूलाई बदल्नु छ होइन अब अब अझसम्म चाहिँ अब उसकै राम्रोको लागि अब हुन्छ नि उसको राम्रोको लागि मेरो राम्रो लागि हाम्रो जस अगाडि जे कामहरू पनि गरिरहेका छौँ हेरौँ नेक्स्ट बसाइ एकदम राम्रो भन्नुहोस् जाडो छ तर एकदम तपाईँहरूको चाहिँ त्यही त जाडो छ न्यानो होस् अलिकति सोचेभन्दा धेरै राम्रो होस् जे सपना देख्नु भएको छ जे योजनाहरू बनाउनु भएको छ सबै सफल हुन् र अन्त्यमा जानु त परि नै हाल्यो होइन आज हामीले कुराकानी सँगसँगै हाँसो पनि हाँस्यौँ धेरै मजाले होइन अरूजीको लागि तपाईँ कुन चाहिँ गीत गाउन चाहनुहुन्छ विक्रमजी आँखा हेर्नु पऱ्यो कि कुन गाउने तिमी त हिन्दी सङ्ग इमेजिन गर्यो होला है गरिनँ नेपाली नै गाउनु पर्छ आफैले गाउनु भएको ए तपाईँको फरमाइस कुन चाहिँ छ छैन जुन गाइनु हुन्छ नेपाली गीत हुन्छ ल अनि धेरै धेरै आएको छ नेपाली गीत होइन मलाई डेडिकेट गर्ने ए तिमीलाई डेडिकेट गर ल मनमा यो गीत फिक्स भयो ल भने अन्त यो गीत धेरैले सुनिरहेको छ यो गीत है न त्यो के ठिक छ धेरै लामो बाटो हामी सँगसँगै हिँडिसक्यौँ धेरै लामो बाटो हामी सँगसँगै हिँडिसक्यौँ टाढा टाढा कता कता हामी दुवै पुगिसक्यौँ तर अन्त्य यसको यही
तर अन्त्य यसको यही भन्न जै मनै भएन तिम्रो माया मर्नै सकिन तिम्रो माया मर्नै सकिन थ्याङ्क यू कस्तो लाग्यो कस्तो लाग्यो रे तपाईँलाई अब के हो अब घाँटी लाउँदा त घाँटीमा के छ र थ्याङ्क यू सो मच र यो तपाईँहरूको नयाँ म्युजिक भिडियो तपाईँ के अन्तिम आएर फेरि इमोसनल होइन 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 त्यस्तो इमोसनल के भएको होइन एकदम त्यो धेरै हाँसेर साइलेन्ट धेरै टाइम घाँटी खुलेन क्या त्यो ओके र तपाईँ जाँदा जाँदै यो म्युजिक भिडियो जतिले हेर्नु भएको छ र हेर्न बाँकी हुनुहुने दर्शक श्रोताहरू तपाईँलाई फलो गर्ने फ्यान फलोवर्सहरूलाई एकदम छोटो मिठो सन्देश के छ सबै फ्यान्स सपोर्टर्सहरूलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु तपाईँहरूकै माया साथ सपोर्टले गर्दा अहिले मेरो श्रीमतीको शब्द मेरो भोकल सङ्गीतमा एउटा गीत बन्न सफल भएको छ यो सबै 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 हजुरको मायाले गर्दा र यस्तै माया साथ दिइराख्नु होला यो गीत पनि हेरेर प्रतिक्रिया दिनु होला मेरो केही कमी कमजोर छ भने पनि भनिदिनु होला साथसाथै उत्सवजीलाई पनि धेरै धेरै धन्यवाद है आफ्टर लङ टाइम आई थिङ्क फर्स्ट टाइम नै होला यहाँ चाहिँ फर्स्ट यहाँ चाहिँ फर्स्ट टाइम नै हो मलाई जहाँसम्म लाग्छ ए ला भेट चाहिँ भेट चाहिँ भेट भएको यसरी कुराकानी नै ए ला ल ठिक छ इन्टरभ्यू ठिक छ एउटै कुरो हो र थ्याङ्क यू सम्पूर्ण रमाइलो टिमलाई ए रमाइलो छ टिम रमाइलो टिमै छ सबै रमाइलो टिमलाई एकदम थ्याङ्क यू बोलाइदिनु भएकोमा सम्झिनु भएकोमा थ्याङ्क यू भन्न चाहन्छु र नेपाली सङ्गीतलाई माया गर्नुहोस् कलाकारहरूलाई एकदमै हौसलाको जरुरी छ चाहे जतिको सपोर्ट गर्नु होला कलाकारहरूलाई थ्याङ्क यू त्यही भन्दा ओके अनुजी मैले चाहिँ अब शब्द लेख्ने जमर्को गरेको छु होइन सबैजनाले चाहिँ रुचाइदिनुहुन्छ कि कस्तो गर्नुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला हेर्नु होला प्रतिक्रिया दिनु होला अनि त्यसपछि अझै हौसला दिनु अझै आगामी दिनमा नै हामी दुईजना सँगै सहकार्य गरेर चाहिँ अगाडि बढ्ने जोस जागर बढोस् होइन ममा पनि उहाँमा पनि अनि त्यही हो सङ्गीतलाई माया गर्नुहोस् एकअर्कालाई चाहिँ सपोर्ट गर्नुहोस् स्वस्थ रहनुहोस् कोरोना अझै छ ए हो थ्याङ्क यू सो मच Thank you. दुवैजनालाई धेरै धेरै धन्यवाद हाँस्दै गरौँ भेट्दै गरौँ र एकदम स्वस्थ सुरक्षित पनि रहौँ नमस्कार थ्याङ्क यू